नमस्कार दर्शकबिन, कार्यक्रम टक फ्रेङ्कलीमा यहाँहरूलाई स्वागत छ। म मनिषा घिमिरे। दर्शकबिन, भनिन्छ साहित्य एउटा अमृत हो जसले जीवनलाई सधैँ ताजा बनाइरहन्छ र चेतनालाई जगाइरहन्छ। साहित्यकारहरूको आफ्नो एउटा छुट्टै संसार हुन्छ जहाँ उनीहरू आफैले सृजना गरेका पात्र र चरित्रसँग व्यस्त हुन्छन्। आज यिनै साहित्यकारहरूमध्ये कि एक साहित्यकारको जीवनमा हामीले चिहाउने प्रयास गरेका छौँ। आफ्नो लेखनबाट आफ्नो छुट्टै पहिचान बनाउन सफल साहित्यकार नीलम कार्की निहारिकालाई आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। नीलमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार यहाँलाई अनि सम्पूर्ण दर्शक पाठकलाई पनि म नमस्कार भन्न चाहन्छु। नीलमजी, तपाईँ किन लेख्नुहुन्छ? यसको समयअनुसार किन लेख्नुको जवाफ पनि फरक हुँदो रहेछ। सुरुमा म रहरले लेख्थेँ होला। अहिले म एउटा मेरो काम हो, मेरो जिम्मेवारी हो भन्ने अनुभूतिका साथ म लेख्ने गर्छु। कस्तो किसिमको जिम्मेवारी? तपाईँको आफ्ना पाठकहरूप्रतिको जिम्मेवारी सोच्नुहुन्छ कि आफ्ना भावनाहरूलाई मैले व्यक्त गर्नै पर्छ आफूपट्टिको जिम्मेवारी भनेर सोच्नुहुन्छ कि कस्तो किसिमको जिम्मेवारी? हामीलाई केही भनिदिनुहुन्छ? पक्कै पनि कला साहित्य संस्कृति भन्ने कुरा चाहिँ देशको अमूल्य निधि हो, अमूल्य सम्पत्ति हो र जसले जोगाइराखेको हुन्छ, जसले समाजलाई चलायमान गरिराखेको हुन्छ र पुस्तामा हस्तान्तरण गरिराखेको हुन्छ, जुन चाहिँ निजी भएर पनि सजीव भएर बाँचिरहेका हुन्छन्, ती तत्त्वहरू भनेका कला साहित्य संस्कृति हाम्रा सम्पदाहरू हुन्। त्यस कारणले गर्दाखेरि लेख्दै लेख्दै जाने क्रममा साहित्यको माध्यमबाट समाजमा केही योगदान दिन सकिन्छ भन्ने चाहिँ अठोट विश्वासका साथ म लेख्ने गर्छु। निलमजी, तपाईँले सानै उमेरदेखि लेख्न थाल्नुभयो होइन, र भनौँ न नेपालमा त्यति बेला लेखेर मात्रै बाँच्न सकिन्छ भन्ने एउटा अवस्था पनि थिएन जति बेला तपाईँले लेख्न थाल्नुभयो। र तपाईँको पहिलो प्रकाशनका बारेमा पनि हामीले केही कुराहरू सुनेका थियौँ। तपाईँको आमाले आफूले जम्मा गरेको सम्पूर्ण पुँजी लगाएर तपाईँको पहिलो प्रकाशन सफल बनाउनु भएको थियो। यसबारेमा हामीलाई छोटोमा केही बताइदिनुहुन्छ तपाईँको पहिलो प्रकाशनको बारेमा? मैले अघि पनि अवगत गराएँ, सुरुमा मेरो लेखन भनेको मेरो रहरमा सीमित थियो, मलाई लेख्ने रहर थियो, हुटहुटी थियो। त्यस कारणले गर्दाखेरि मैले लेखेँ र लेखिसकेपछि मैले त्यो मेरो त्यो लेखाइ मैले नर्सिङ पढ्ने बेलामा 20 वर्षभन्दा अगाडि मैले चाहिँ 17 वर्षदेखि 20 वर्ष अझै 16 वर्षदेखि त्यो उमेरभित्र मैले 2 उपन्यास लेखिसकेको थिएँ, जुन आफ्नो अध्ययनलाई सँगसँगै हिँडाएर। र त्यसपछि म नर्सिङ सक आफ्नो नर्सिङ कोर्स सकिसकेपछि प्रमाणपत्र तहको जुन अध्ययन सकिसकेपछि म काठमाडौँ आएकी थिएँ। 20 वर्षको उमेर थियो त्यति बेला मेरो, र त्यो 2 पाण्डुलिपिको साथ म काठमाडौँ आएकी थिएँ। र मलाई चाहिँ पुस्तक छाप्न चाहिँ निकै ठुलो रहर थियो र मैले त्यो रहर मेरो आमा सामु व्यक्त गरेँ र मेरो आमा चाहिँ अवकाश प्राप्त शिक्षक हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँले चाहिँ उहाँको सञ्चय कोष चाहिँ जम्मा भएको थियो र त्यो आमा पनि काठमाडौँ आएको बेला परेको, म पनि काठमाडौँ गएको बेला परेको, र मैले आमासँग त्यो कुरा व्यक्त गरिसकेपछि आमाले गएर आफ्नो सञ्चय कोष बुवासँग पनि नसोधिकन कुरा नगरिकन, एक हिसाबले यस्तो कुरामा त छलफल हुन्छ नि, तर केही कुनै पनि छलफल नगरिकन, कुनै सरसल्लाह नगरिकन आमाले आफ्नो सञ्चय कोषको पैसा काठमाडौँबाट निकालेर मलाई पहिलो पुस्तक प्रकाशन गर्नको लागि मेरो हातमा ल्याएर दिनुभएको थियो। र त्यसरी मेरो लेखन पुस्तकको रूपमा चाहिँ त्यसरी मेरो लेखन अगाडि बढेको थियो। त्यहाँदेखिको यहाँसम्मको यो यात्रा यसो पछाडि फर्केर हेर्दाखेरि कस्तो भेट्नुहुन्छ तपाईँले? जीवनमा उकालो पनि आउँछ, ओह्रालो पनि आउँछ, घुम्ती पनि आउँछ, बिसाउने पनि आउँछ। म पहिलो कृतिको रूपमा जुन म 20 वर्षको उमेरमा मैले प्रकाशित गरेको हो, त्यसपछि पनि मैले उपन्यासै प्रकाशित गरेँ, तर लेखिएको चाहिँ त्यो अगाडि नै थियो, मैले जुन नर्सिङ पढिराख्दाखेरि लेखेको उपन्यास थियो। र त्यो उपन्यास प्रकाशित गर्ने क्रममा पहिलो उपन्यास मेरो आमाले आफ्नो पेन्सनबाट छापिदिनु भएको थियो भने सञ्चय कोषबाट, माफ गर्नु होला, सञ्चय कोषबाट छापिदिनु भएको थियो भने, दोस्रो उपन्यासको लागि म त्यति बेला शिक्षण पेसामा सम्बद्ध भएँ र 1 वर्षको सम्पूर्ण कमाइ जति बचेको थियो नि शिक्षण पेसाबाट, त्यो सम्पूर्ण कमाइ चाहिँ मैले मेरो किताब छाप्नकै लागि मैले काम गरेको थिएँ र दोस्रो पुस्तक चाहिँ मैले त्यसरी प्रकाशन गरेको थिएँ। र त्यसपछि म आफ्नो भइराखेको जागिर छोडेर करारको जागिर खानको लागि
म रेडियो नेपाल गएँ कि रेडियो नेपाल जानुको उद्देश्य मेरो साहित्य संसार कार्यक्रममा चाहिँ साहित्यसँग सम्बद्धै कार्यक्रममा चाहिँ सहभागी हुनु, त्यसमा कार्यक्रम सञ्चालन गर्नु मेरो चाहिँ रहर उद्देश्यको साथ म चाहिँ रेडियो नेपालमा गएँ। र त्यसपछि मैले कविताहरू लेख्दै गएँ, कवितामा पुरस्कृत भएँ, राष्ट्रिय रूपमा धेरै कविता प्रतियोगितामा भाग पनि लिएँ, पुरस्कृत भएर धेरै मञ्चमा कविताहरू पनि सुनाइयो। र त्यसपछि मैले निरन्तर रूपमा चाहिँ लेख्दै गएँ, कथा सङ्ग्रह निकालेँ, उपन्यास निकालेँ। र मैले जुन मलाई सम्झना भएसम्म मेरो पुस्तक प्रकाशन भएदेखि अथवा चाहिँ 20 वर्षको उमेरमा जब मैले पुस्तक प्रकाशन गरेँ, त्यसपछि मैले जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै चर्को घाममा, जस्तो सुकै बरसातमा, जीवनका बरसातहरू, जीवनका घामहरू, जस्तो सुकै परिस्थितिमा पनि म लेख्न नछोडेर निरन्तर रूपमा चाहिँ हिँडिरहेको छु। र त्यसरी हिँड्दाखेरि त सबै ऋतुहरूसँग भेट हुन्छ, सबै खालका बाटाहरूसँग भेट हुन्छन्, सबै बाटोहरूमा हेरेँ, सबै ऋतुहरू रुझेँ, सबै ऋतुहरूमा आएँ। साह्रै मिठो भन्नुभयो निलमजी, सबै ऋतुहरूसँग भेट गरेँ, जीवनमा अप्ठ्यारा सप्ठ्यारा आइरहन्छन् होइन। तपाईँले भर्खरै कुरा गर्नुभयो आफ्नो नर्सिङ पेसाको, तपाईँको पेसा नर्सिङ होइन, कसरी तालमेल मिलाउनुहुन्छ, तपाईँले के कुराले इन्सपायर गर्छ तपाईँलाई, पक्कै पनि थाक्नुहुन्छ होला, काम गर्नुहुन्थ्यो होला त्यति बेला पनि होइन, र त्यसमा फेरि साहित्य रचना गर्नु के कुराले इन्सपायर गरे जस्तो लाग्छ तपाईँलाई? इच्छा शक्ति मुख्य कुरा चाहिँ जीवनमा जे पनि जोडिँदो रहेछ इच्छा शक्तिसँग गएर जोडिन्छ भन्ने मलाई लाग्छ। म त्यति बेला 3 वर्ष नर्सिङ कोर्स गरिसकेपछि हामीले प्रमाणपत्र तह गरेको हो, र त्यसपछि म 5 महिना चाहिँ मैले हस्पिटलमा काम गरेँ, तर म हस्पिटलमा काम गर्न सक्ने रहेनछु भन्ने चाहिँ मलाई त्यति बेला चाहिँ अनुभव भयो। किनभने हामी लेख्नेहरू चाहिँ अलिक बढी नै संवेदनशील हुने, त्यहाँ चाहिँ त्यो त्यो जीवनले चाहिँ आफ्नै जीवन जस्तो गरी आफूलाई पनि धेरै दुःख दिने भएको हुनाले पनि म चाहिँ हस्पिटलमा चाहिँ लामो समयसम्म मैले काम गर्न सकिनँ। र त्यसपछि म शिक्षण पेसालाई अगाल्न पुगेँ, शिक्षण पेसामा चाहिँ काम गर्दा गर्दै फेरि म टेलिभिजनतिर रेडियोतिर काम गर्न थालेँ, र फेरि पुनः म चाहिँ कलेजमा चाहिँ शिक्षण पेसामा चाहिँ आफू आबद्ध भएँ। र काम गर्दै जाँदा पक्कै पनि सबै कुरा तालमेल मिलाउनु चाहिँ सजिलो कुरा होइन, यसरी भनिरहँदा पुरुषहरूलाई चाहिँ गाह्रो अप्ठ्यारो नै छैन भन्ने कुरा चाहिँ होइन, तर हाम्रो के छ भने हिजोको संरचना के थियो भने घरभित्रको काम चाहिँ महिलाले गर्ने, घर बाहिरको काम चाहिँ पुरुषले गर्ने हिसाबले धेरै अगाडि चाहिँ बाँडिएका चाहिँ कार्य विभाजनलाई अहिले चाहिँ कामको विभाजन चाहिँ एक हिसाबले त्यस्तै त्यस्तै छ, र त्यसमा पनि फेरि त्यो जुन बाँडेको जुन मनस्थितिमा चाहिँ त्यही अनुसारको छ, तर हामी चाहिँ एक फर्को अगाडि मारेर हामी चाहिँ महिलाहरू घर बाहिर पनि हरेक क्षेत्रमा पुरुषसँग होस्टेलमा यसै काँधमा काँध मिलाएर काम गरिरहेको अवस्था छ। त्यसले गर्दा हाम्रो भूमिकाहरू एकदमै बढेको कारणले गर्दाखेरि हाम्रो भूमिकाहरू धेरै ठुलो भूमिका, धेरै धेरै क्षेत्रमा भूमिका निर्वाह गर्नुपर्ने कारणले गर्दा घरभित्रका कामहरू यावत रूपमा चाहिँ यथास्थितिमै छन्, र त्यसको साथसाथै अन्य कामहरूले गर्दा पनि हाम्रो लागि थप चुनौती चाहिँ अवश्य छ, र त्यो चुनौतीलाई चाहिँ मिलाउँदै अगाडि बढ्नुपर्ने रहेछ। निलमजी, तपाईँ क्रिटिसिजमलाई र फिडब्याकलाई कसरी डिल गर्नुहुन्छ, कसरी लिनुहुन्छ? एकदमै यो त जुनसुकै क्षेत्रमा लेखनको लागि मात्रै होइन, होइन जुनसुकै क्षेत्रको लागि पनि सुझाव प्रतिक्रियाहरू भनेको एकदमै ठुलो कुरा हो, त्यसले चाहिँ अगाडि बढ्नको लागि र आफूलाई सच्याउनको लागि चाहिँ महत्त्वपूर्ण अहम भूमिका चाहिँ निर्वाह गरेको हुन्छ। त्यस कारणले गर्दा स्वच्छ खालको चाहिँ प्रतिक्रियाहरू सुझावहरू लाई चाहिँ म धेरै नै स्वीकार गर्छु, र त्यसले मलाई चाहिँ आगामी लेखनको लागि चाहिँ सहयोग नै पुग्ने गर्छ। अनि नेगेटिभ खालको प्रतिक्रियालाई, नेगेटिभ फिडब्याकलाई कसरी गर्नुहुन्छ? आउँछ, किनभने कस्तो हुन्छ भने लेखन नेगेटिभ भन्नाले पाठकहरूले कहिलेकाहीँ पाठकले चाहनु भएको कुराहरू त्यहाँ नहुन पनि सक्छ, र मैले भन्दै आएको कुरा के हो भने स्वादमा फरक पर्न सक्छ, कसैलाई कुनै शैलीमा अथवा कसैलाई विषयवस्तुमा फरक फरक किसिमको स्वादहरू हुन्छ नि। तपाईँले भान्सामा पकाएको एउटै कुराको परिकार सबैजनालाई, परिवारको सबै सदस्यलाई त्यत्तिकै सब मिठो छ, एकदमै मिठो छ सबै हिसाबले, तर सबैको स्वाद त उस्तै हुँदैन नि, होइन सबैको जिब्रोको स्वाद त उस्तै हुँदैन नि। त्यस्तै पठनको पनि आफ्नै स्वाद हुन्छ, लेखनको पनि स्वाद हुन्छ, पठनको पनि स्वाद हुन्छ, त्यस कारणले गर्दा कहिलेकाहीँ त्यो फरक पर्न पनि जान्छ, र कहिलेकाहीँ त्रुटिहरू पनि लेखकबाट त्रुटिहरू अपेक्षा गरे अनुसार नपाएको पनि हुनसक्छ, विभिन्न कारण हुनसक्छ। त्यस कारणले गर्दा प्रतिक्रिया भनेको त सधैँ स्याबासी मात्रै त हुँदैन नि त। निलमजी, तपाईँले पछिल्लो समय एउटा उपन्यास लेख्नुभयो योगमाया, जसले मदन पुरस्कार प्राप्त गर्यो, हाम्रो इतिहासको एकजना पात्र, महिला पात्र, जसले तत्कालीन
शासकसँग विद्रोह गरेकी थिइन् होइन र त्यस्ता पात्रहरूको विषयमा लेख्दाखेरि एउटा फ्याक्ट फाइन्डिङको प्रोसेस हुन्छ तपाईँको बसाइ यता अमेरिकामा छ र तपाईँले नेपालमा गएर रिसर्च गर्नुपर्ने हुन्छ र त्यो फ्याक्ट फाइन्डिङको प्रोसेस कस्तो रह्यो कस्ता अप्ठ्याराहरू आए के कस्ता चुनौतीहरू सामना गर्नुभयो कसरी प्रोसेस अगाडि बढ्यो हामीलाई छोटकरीमा भनिदिनुहोस् न। जब यस विषयमा लेख्ने भन्ने कुरा भयो त्यति बेला म नेपालमै थिएँ होइन मलाई मैले धेरै ठाउँमा भनिसकेको छु मेरो गुरु दाहाले निधि जसलाई म रेडियो नेपालमा म जहाँ सम्बद्ध भएँ भनेर मैले अघि भनेको थिएँ दाहाले निधि सरले मलाई चाहिँ यो विषयमा लेख्नु भनेर भन्नुभएको थियो। त्यसपछि मैले नेपालकै बसाइको क्रममा मैले भेटे जति सङ्कलन गर्न सक्ने जति त्योभन्दा पहिला प्रकाशित मैले युगमाया लेख्नभन्दा उपन्यास लेख्नभन्दा अगाडि प्रकाशित केही रिसर्च आर्टिकलहरू र रिसर्चसँग अनुसन्धानसँग सम्बन्धित पुस्तकहरू चाहिँ जे भेटेँ मैले चाहिँ त्यसलाई चाहिँ जम्मा पारेर लिएर आएँ। लिएर आइसकेपछि म यहीँ अमेरिकामै बसेर भए जतिका सामग्रीहरू मैले पढेँ र पढ्ने मात्रै होइन कि त्यसमा चाहिँ केही लेखकहरूसँग मैले अहिले त सजिलो पनि सामाजिक सञ्जाल मेसेन्जरमा भेट्न अथवा चाहिँ फोन गर्न पनि अब मैले चाहिँ त्यति बेला भोजपुरमा चाहिँ दोधलेमा पनि फोन गर्नु परेको थियो होइन सङ्खुवा सभामा फोन गर्नु पर्थ्यो त्यसरी फोन गर्दा पनि मैले यहीँबाट फोन सम्पर्क गर्नुपर्ने व्यक्तिहरूलाई पनि मैले फोन सम्पर्कबाट पनि मैले कुराकानीहरू गरेँ र मलाई स्थलगत अध्ययन चाहिँ एकदमै आवश्यकता थियो। स्थलगत अध्ययनको लागि चाहिँ मैले समय पर्खिनु पर्ने थियो र त्यो समय पर्खिने क्रममा फेरि मेरो त्यति बेला बच्चाहरू स्कुलमै थिए होइन स्कुलै पढ्दै थिए दुवै बच्चाहरू अहिले पनि एउटा त अब हाई स्कुलमा छ एउटा चाहिँ कलेजमा छन्। त्यति बेला दुवै बच्चाहरू चाहिँ स्कुलमै भएको कारणले गर्दाखेरि बच्चाहरूको स्कुल नसकिकन अथवा परीक्षा नभइकन बिदा नभइकन यहाँबाट निस्किन सक्ने मलाई अवस्था थिएन। त्यस कारणले गर्दा फेरि यहाँबाट निस्किने बेला उतातिर बर्खा लागिसक्नु पर्ने सक्ने अवस्था थियो। त्यस्तो हुँदा हुँदै पनि मैले चाहिँ यिनीहरूको एक्जाम सकेकै जुन परीक्षा जुन वार्षिक परीक्षा सकेकै दिन म यहाँबाट चाहिँ नेपाल गएँ र अगाडि नै मेरो प्रकाशकले चाहिँ सम्पूर्ण भोजपुर जानको लागि सबै बन्दोबस्त मिलाइसक्नु भएको थियो किनभने मेरो त्योभन्दा अगाडि मैले साङ्गेलासँग काम गरिसकेको थिएँ चिरहरू उपन्यास निस्किसकेको थियो प्रकाशकबाट र प्रकाशकलाई पनि थाहा थियो मैले यो विषयमा लेख्ने भन्ने कुरा उहाँले पनि मलाई सामग्रीहरू चाहिँ पठाइदिनुहुन्थ्यो र त्यो जानको लागि चाहिँ एउटा भाग्यवश त्यति बेला लामो समयसम्म भोजपुरमा चाहिँ यो हवाई सेवा चाहिँ अवरुद्ध भएको थियो तर त्यही महिनादेखि चाहिँ खुलेको थियो कि त्यो भाग्यवश भन्छु म होइन उहाँको बिहे भएरै गएको ठाउँसम्म चाहिँ पुग्यौँ पहिला र त्यसपछि चाहिँ उहाँ जुन जुन ठाउँमा जानुभयो त्यही ठाउँमा चाहिँ मैले पुगेर त्यहाँको स्थलगत अध्ययन गरेर व्यक्तिहरू भेटेर त्यहाँको अध्ययन गरेँ जुन समाधि लिएकोदेखि माइती घर सम्पूर्ण त्यो जहाँ जहाँ उहाँहरू त्यो ठाउँमा जहाँ जहाँ पुग्नुभयो जहाँ उहाँलाई चाहिँ नजरबन्द राखियो त्यो सबै ठाउँ मैले चाहिँ अवलोकन गरेँ र त्यसपछि फेरि म काठमाडौँ फर्केर आइसकेपछि उहाँ आएर बस्नुभएको बज्रघर त्यसपछि आएर उत्तरवाहिनी गुफा उहाँको अनुयायी बस्नुभएको ठाउँ त्यसपछि उहाँका अनुयायीहरू धेरै विराटनगर र अनुयायीका छोराछोरीहरू विराटनगर र इटहरीमा चाहिँ धेरै हुनुभएको हुनाले फेरि म चाहिँ अर्कोचोटि फेरि इटहरी र विराटनगरसम्म पनि पुगेँ चितवनसम्म पनि केही व्यक्तिहरूलाई भेट्न पुगेँ र मैले त्यो सम्पूर्ण म 2.5 महिना चाहिँ नेपाल बसेको थिएँ र त्यो सम्पूर्ण समय चाहिँ मैले यही अध्ययनको लागि स्थलगत अध्ययन व्यक्तिसँग अन्तर्वार्ताको लागि चाहिँ मैले खर्च त्यसपछि फेरि फर्केर आएर यहीँ बसेर मैले उपन्यास लेखेको। तपाईँलाई कति समय लाग्यो योगमाया तयार पार्नको लागि? मैले तयार त मैले 2 वर्षभित्रमै पारेँ 2 वर्षमै पारेँ र त्यसको लागि धेरै नै गर्नु पर्यो होइन अब राति राति पनि धेरै काम गर्नु पर्यो त्यसपछि फेरि अब अनुसन्धानात्मक पुस्तकहरू त थियो त्यहाँको पात्रहरूसँग खुलाएर मैले लेख्नु पर्ने थियो त्यसले गर्दा मैले मलाई पात्रहरूको चाहिँ पात्र निर्माणमा पनि फेरि मेरो त सबैजना जुन यथार्थ पात्रहरू हो त्यस कारणले गर्दा उहाँहरू बिचको जुन त्यो नाता सम्बन्ध पनि मैले फुटाउनु पर्ने अवस्था थियो कि जस्तै गन्जबहादुर बस्नेत भन्ने एउटा पात्र हुनुहुन्छ भने अब रिसर्चमा त कतै गरेर एकजना चाहिँ पात्र आउनुभयो तर उहाँ चाहिँ को हो त उहाँको नाता भन्ने चाहिँ त्यहाँ खोलेको थिएन तर मैले सबै एउटा भित्तामा चाहिँ मैले चार्टै बनाएर राखेको थिएँ अनि त्यसमा चाहिँ मैले सम्पूर्ण छुट्टाएर केलाएर यो उमेर अनुसार त्यो अनुसार उहाँको उमेर अनुसार यो माईको उमेर अनुसार छोरीको उमेर अनुसार सम्पूर्ण चाहिँ उमेर ठाउँ भाषाको अध्ययनको लागि पनि मैले केही मेहनतहरू गरेँ होइन मेहनत गरेँ त्यसले गर्दाखेरि मलाई चाहिँ मेहनत पनि राम्रै लाग्यो समय पनि मैले भन्दाखेरि यहाँबाट यहाँ बस्दाखेरि मैले रातिमा दिउँसोमा अरू काम नगरिकन काम गरेको हुनाले चाहिँ सम्भव भएको नत्र भने चाहिँ सम्भव थिएन। कस्तो लाग्यो त तपाईँको रचनाले मदन पुरस्कार पाउँदाखेरि कस्तो फिल भयो तपाईँलाई?
त्यो त यस्तो त्योभन्दा अगाडि चाहिँ मेरो चिरहरण उपन्यास पनि नोमिनेट भइसकेको थियो होइन अब त्यो त्यही चिरहरणकै बेलादेखि नै हो मदन पुरस्कारले चाहिँ सर्टलिस्ट गर्न थालेको त्यस कारणले त्योभन्दा अगाडि 2 वर्ष अगाडि निस्केको उपन्यास चिरहरण पनि सर्टलिस्टमा परेको थियो र त्यसपछि योगमाया सर्टलिस्ट भयो दोस्रो चोटि भएको हो होइन अब भएको थियो र त्यसपछि अब पक्कै पनि खुसी त लाग्न स्वाभाविक हो अब खुसी हर्षको कुरामा खुसी लाग्न त मानव चरित्र अनुसार मानव व्यवहार अनुसार त स्वाभाविक कुरा हो नि त खुसी लाग्यो एउटा राइटर हुनुको मोस्ट रिवार्डिङ एस्पेक्ट के हो निलमजी के लाग्छ तपाईँलाई मोस्ट रिवार्डिङ एस्पेक्ट राइटर हुनको लागि सबैभन्दा ठुलो त पाठकको सन्तुष्टि हो होइन र आफूले लेखिस अझै मलाई त के लाग्छ भने जब मैले लेखेर सकाउँछु नि जब लेखेर सकेपछि म आफै नै जब सन्तुष्टि हुन्छु त्यति बेलै म आफै पुरस्कृत भएको अनुभव गर्छु म तपाईँको उपन्यासहरूको कुनै एउटा विशेष थिम अथवा तपाईँको उपन्यासहरूको एउटा विशेष शैली छ जो एउटा कुनै विशेष म्यासेज छ जुन तपाईँको उपन्यासले एउटा पाठकहरूलाई त्यस्तो किसिमको म्यासेज दियोस् भन्ने तपाईँको चाहना छ त्यो त हुन्छ नि प्रत्येक उपन्यासको प्रत्येक त्यसको मात्रै होइन उपन्यासको मात्र होइन कथाको हुन्छ कविताको हुन्छ सबैले चाहिँ त्यो बोकेकै हुन्छ त्यसको आफ्नो थिम आफ्नो उद्देश्य त हुन्छ नि लेखनको ध्येय हुन्छ नि तपाईँलाई के कुराहरूले इन्सपायर गर्छ कि जस्तो कि अब सधैँ त लेखिरहने मुड हुँदैन होला होइन कहिले लेख्न मन लाग्दैन होला अब सधैँ हरेक क्षण लेख्न मन लाग्दैन नि जस्ता त्यस्ता फेजहरू पनि होला जति बेला तपाईँ लेख्नुहुन्न होला होइन अनि फेरि के कुरा हुन्छ कस्ता चिजहरूले तपाईँलाई अब लेख्नु पऱ्यो भनेर फेरि इन्सपायर गर्छ यस्तो हुन्छ जस्तै यहाँले विषयवस्तु चाहिँ छन्न भइराखेको हुन्छ तर लेख्ने भनेर त्यो त्यसको तयारीको लागि जस्तै पछिल्लो समय मैले लगाएर अहिले 5 उपन्यास लेखिराखेको छु होइन त्योभन्दा अगाडि मैले कथा लेखिराखेको थिएँ र अहिले चाहिँ यो अहिले मैले लेखिरहेको उपन्यासमा चाहिँ 5 उपन्यास हुन्छ म बिचमा उपन्यास मेरो सिर्जना निस्किसकेपछि केही समय म मजाले पढ्ने गर्छु होइन मैले समाजमा निस्किसकेका जस्तै म लेखिरहेको समय छ भने मैले उपन्यासलाई फाइनल गरिरहेको छु भने त्यो बेलामा निस्केका कति राम्रा किताबहरूलाई पनि एकदम पाकेको मिष्ठान्न भोजन खान नपाएर टाढा बसे जस्तो होइन लोभ राखिरहेको छ तर खानु पाएको छैन त्यो अवस्था हुन्छ पुस्तक निस्किरहेछ बजारमा त्यो किताब कहिले पढौँ भन्ने हुटुटी पनि छ तर आफ्नो किताब नसकाउँदासम्म काम गरिरहेको अवस्थामा त्यसलाई थाकिरहेका पुस्तकहरू हुन्छ त्यस कारणले आफ्नो किताब लेखेर सकिसकेपछि सबैभन्दा पहिला त म त्यस्ता त्यो किताबहरूप्रति चाहिँ पस्छु त्यो किताबहरू चाहिँ मगाएर पनि राखेको हुन्छु मगाएर पनि पढ्छु त्यो किताबहरूमा पढिसकेपछि त्यसपछि त्यो आफ्नो त्यो म पढ्छु है भनेर चाहिँ थाकिराखेका किताबहरू पढिसकिसकेपछि अर्को पुस्तकको जुन उठान गर्नुपर्ने हुन्छ त्यो उठान गर्नुपर्ने विषय चाहिँ अहिलेको पछिल्लो समयमा म पहिलाको समय भन्दिनँ पछिल्लो समय चाहिँ धेरै म अनुसन्धानात्मक पुस्तकहरू चाहिँ लेखिरहेको हुनाले आफूले अब आगामी लेख्नुपर्ने किताबका चाहिँ अनुसन्धानका चाहिँ पक्षहरूका चाहिँ जुन स्रोत सामग्रीहरू त्यसको अध्ययन गर्नुपर्ने हुन्छ त्यसको पनि लामै अध्ययन गर्नुपर्ने हुन्छ त्यो अध्ययन गरिसकेपछि ल अब मैले लेख्ने बेला भयो भनेर एउटा चाहिँ निश्चित समय छुट्याइसकेपछि अनि त्यसपछि म चाहिँ रोकिन्न त्यसलाई चाहिँ मैले भने नि मलाई मेरो अगाडि मिष्ठान्न भोजन जस्तै मिष्ठान्न राम्रो किताब चाहिँ हाम्रो अगाडि समाजमा राम्रो किताब आएर भने चर्चित भएर पढ्न पाउनु भनेको त्यो एक प्रकारको त्यो त्यो खालको हाम्रो हुटुटी हुन्छ तर त्यसले पनि मलाई चाहिँ एकदम आफूलाई त्यो गरेर म यो किताब सकाइसकेर यसलाई किनारा लागिसकेपछि फेरि म त्यसमा लाग्ने भने एउटा चाहिँ समय अवधि म यो बिच यो समय मेरो लेख्ने हो भनेर म सम्पूर्णमा तयार भइसकेपछि जस्तै किताबको मात्रै कुरा होइन पढ्ने मात्रै कुरा होइन जस्तै अहिलेकै कुरा गर्दा मैले अहिले उपन्यास लेखिरहेको बिचमा चाहिँ फर्स्ट ड्राफ्ट मैले सकाएँ होइन सकाइसकेपछि अब फेरि म त्यसमा फेरि अध्ययन गरेँ त्यसपछि मैले अब किताबमा म पस्न सक्छु अब चाहिँ म फेरि लगाएर म किताब लेख्न सक्छु तर भइदिएको के छ भने अहिले अब समर भ्याकेसन सुरु हुँदैछ बच्चाहरूको होइन अनि घरमा चाहिँ स्कुलमा बच्चाहरू गएको बेलामा उनीहरूलाई स्कुल पठाइसकेपछि म घरमा चाहिँ काम गर्न सजिलो हुन्छ तर बच्चाहरूलाई घरमा राखेर रा, म चाहिँ किनभने म त त्यति बेला त बोलाएको पनि सुन्दिनँ होइन त्यो आफ्नो एउटा धुनमा भइन्छ त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ अगस्तको लास्टसम्म चाहिँ म यो लेखनमा फेरि पस्दिनँ किनभने यो वातावरण मेरो बच्चाहरूको लागि यो वातावरणमा म लेख्न सक्दिनँ त्यस कारणले गर्दा यसलाई फेरि मैले छुट्याउनु पर्छ चाहिँ त्यसरी तालमेल गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ अहिले मैले लेख्न बन्द गरेँ अटुट रूपमा काम गरिराख्नु जुन लेखिरहेको बेला हुन्छ अरू लेखेको भन्दिनँ म जुन आर्टिकलहरू लेख्नु अथवा कथा लेख्नु अथवा कथा कविता लेख्दा पनि हामी छोटो समयमा पार लाउन सक्छौँ तर उपन्यासमै पसिसकेपछि चाहिँ त्यसलाई चाहिँ एउटा प्रवाह जानुपर्ने हुन्छ त्यो प्रवाह विच्छेद भयो भने त्यसलाई फेरि त्यो लय पक्रन गाह्रो हुन्छ त्यस कारणले गर्दा यदि लय पक्रिन म सक्दिनँ भन्ने अवस्था छ भने त्यसलाई केही समय रोकेर म अगाडि बढ्छु
निलम जी अघि नै तपाईँले भन्नुभयो जीवनमा उकाली ओह्राली आउँछन्, विभिन्न ऋतुहरू आउँछन् होइन, कुनै बेला तपाईँ अब आफ्नो पेसामा चिकित्सा पेसामा पनि आबद्ध हुनुहुन्थ्यो, धेरै ठाउँमा काम गर्नुहुन्थ्यो, साथसाथै साहित्य रचना गर्नुहुन्थ्यो, नेपालमा हुनुहुन्थ्यो होइन, अहिले अब तपाईँ आफ्नो देशभन्दा बाहिर हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, तपाईँ घर व्यवहार सम्हाल्नुहुन्छ, तपाईँ साथसाथै लेख्नुहुन्छ, तपाईँको दुइटा जीवन एकदमै फरक छ त्यति बेलाको र अहिलेको, के भन्नुहुन्छ? पक्कै पनि मैले अवगत गराइसकेको छु, म 20 वर्षको उमेरदेखि आफ्नो खुट्टामा उभिएको आफ्नो खुट्टामा उभिएर बाँचेको मान्छे, एकाएक आएर त्यो समयमा आएर आफूले गरिरहेको कामहरू, सम्पूर्ण कामहरूलाई चाहिँ त्यति बेला बिसाउनु पर्दाखेरि पक्कै पनि सजिलो थिएन। मैले विभिन्न क्षेत्रसँग सम्बद्ध भएर, शिक्षण पेसासँग सम्बद्ध भएँ, मिडियामा काम गरेँ, अब त्यस्तै गरी म नर्सिङ पेसासँग पनि सम्बद्ध भएँ, त्यसरी विभिन्न पेसासँग सम्बद्ध हुँदै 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 आफ्नो खुट्टामा उभिएर आएको मान्छे, एकाएक मैले चाहिँ काम छोडेर अब म बच्चामा मात्रै केन्द्रित हुने अथवा चाहिँ दुईवटा बच्चालाई हुर्काउनको लागि म बढी केन्द्रित हुनुपर्ने अवस्था आयो। किनभने जति बेला भास्करजीले चाहिँ अब उहाँको पढाइ पनि सक्यो, तर हामी जुन ठाउँमा काम गर्न गयौँ त्यो काम गर्न गएको ठाउँमा चाहिँ 4 वटा मात्रै नेपाली परिवार हुनुहुन्थ्यो, त्यहाँ थियौँ हामी, र त्यहाँ हाम्रो अब यहाँ त एउटा जोइन्ट फ्यामिली पनि हुँदैन, यताउता परिवार अथवा छिमेक छरछिमेक पनि अब आफूसँग त्यसरी सबै कुरा मिल्ने त्यो गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यति बेलाको हाम्रो कुनै एउटा निर्णय, एकदमै ठुलो निर्णय गर्नुपर्ने अवस्था थियो, हामी बसेर निर्णय गऱ्यौँ, र निर्णय गर्दाखेरि मैले सम्पूर्ण रूपमा चाहिँ बच्चाको जिम्मेवारी लिने, परिवारको जिम्मेवारी, घरभित्रको जिम्मेवारी लिने, र फेरि भास्करजीले बाहिरको जिम्मेवारी लिने भन्ने हिसाबले हामीले तय गऱ्यौँ। तय गरे अनुसार मैले अब त्यसलाई स्वीकार पनि गरेँ, तर पक्कै पनि गाह्रो भयो, किनभने मैले एकदमै मेरो आमा त्यो बेलामा पाल्पाकै विद्यालयको जुन जहाँ पढाउनुहुन्थ्यो त्यो विद्यालयको पहिलो शिक्षिका हुनुहुन्थ्यो, त्यसरी मैले गाउँका एउटा मात्रै शिक्षिका, त्यसरी आफ्नो खुट्टामा उभिएको आमा देखेर हुर्किएको मान्छे, आफू यो समयमा आएर आफू चाहिँ त्यसरी बाहिर काम नगर्नु भनेको त एउटा ठुलै अनौठो कुरा थियो, तर बिस्तारै त्यसैमा म चाहिँ, र त्यसपछि चाहिँ मैले आफूलाई बुझाएँ, ओ यो त मेरो लागि एउटा अवसर पनि हो, किनभने मैले यही समयमा मैले बच्चा हेर्दै घर हेर्दै मैले अब साहित्य सिर्जनामा झन् आफूलाई बढी केन्द्रित गर्न सक्छु भनेर मैले त्यसलाई अवसरको रूपमा पनि फेरि पछि ग्रहण गरेँ। पक्कै पनि तपाईँले यसलाई अवसरकै रूपमा ग्रहण गर्नुभएको छ, त्यही भएर तपाईँका पाठकहरूले तपाईँका राम्रा राम्रा रचनाहरू अझै पढ्न पाइरहेका छन्। निलमजी, तपाईँ आफू चाहिँ कुन चाहिँ राइटरबाट प्रभावित हुनुहुन्छ, को कसको किताबहरू धेरै पढ्नुहुन्छ, यस्तो कुनै स्पेसिफिक मलाई फलानाको मनपर्छ भन्ने त्यस्तो केही छ? पक्कै पनि होइन, अब तर फेरि कस्तो हुन्छ भने कुनै कुनै लेखकको अहिले पनि जो हुनुहुन्छ उहाँहरूको पुस्तकहरू चाहिँ म निस्किने बित्तिकै पढ्छु होइन, उहाँहरूको निस्किने बित्तिकै भन्दा निस्केपछि त्यो किताब मैले पढेकै हुन्छु होइन, तर अगाडि मभन्दा अगाडिको मैले एकदम धेरै प्रभावित भएको भनेको मैले चाहिँ जस्तै विश्वेश्वर प्रसाद कोइरालाबाट म प्रभावित छु, पारिजातबाट कोइराला छु प्रभावित छु, त्यस्तै गरी म चाहिँ अब जस्तै माधवी किताबको कुरा गर्दा म माधवीबाट मैले धेरै ठाउँमा भनेको छु, तर ती किताबहरू भनेको मैले 2-3-4 पनि पढेर सकिसकेको छु कि, अब त्यस कारणले गर्दा त्यो अस्ति भर्खर मैले केही दिन अगाडि चाहिँ भनौँ न सुम्नीमा पढ्न त पढेन, अडियोमा सुनेँ कि फेरि होइन, त्यस कारणले गर्दा 1-3 फेरि त्यो पठन भन्ने कुरा कस्तो हुँदो रहेछ भने हाम्रो त्यो परिपक्व मस्तिष्क र बुझाइको पनि फरक हुँदो रहेछ, पहिला मैले पढेको त्यही पुस्तक र अहिले पढ्दाखेरिका त्यो पुस्तकहरू पनि मैले कति भिन्न त्यो बुझाइमा भिन्न पनि पाउँछु, त्यस कारणले गर्दा पनि म पटक पटक पढ्न चाहन्छु, र अहिले पनि जुन समकालीन लेखिराख्नु भएको केही कवि फेरि विधागत रूपमा पनि फरक फरक हुनुहुन्छ होइन, कसैका कविताहरू अथवा कथा, कसैको उपन्यास, त्यस्तो कुराहरू चाहिँ म उहाँहरूको निस्केपछि मैले नछुटाइकन पढ्छु। निलमजी, हुन त साहित्यकार भनेको साहित्यकार हो होइन, यसमा कुनै लिङ्गको कुरा हुँदैन, तैपनि महिला साहित्यकार हुनुको के छुट्टै कुनै चुनौती हुन्छ जस्तो लाग्छ तपाईँलाई? एकदमै कस्तो हुँदो रहेछ भने केही वर्ष अगाडि अझै म जति बेला म सानैदेखि जब हुर्किँदा यो प्रश्न मलाई अचम्म लाग्थ्यो होइन, लैङ्गिक विभेदको कुरा गर्दाखेरि पनि म अचम्म लाग्थ्यो, म त्यो इन्भाइरोमेन्टमा त्यो वातावरणमा चाहिँ म हुर्किनँ, किनभने मेरो बुवा पनि छोराछोरीले समान शिक्षा पाउनुपर्छ भन्ने चाहिँ, समान अवसर पाउनुपर्छ, समान अधिकार पाउनुपर्छ भन्ने धारणा राख्नुहुन्थ्यो, र मेरो आमाको पनि सोही धारणा थियो, त्यस कारणले गर्दा अझै त्यसको साथसाथै मेरो दाजुको पनि त्यही धारणा थियो, त्यसले गर्दाखेरि म त्यो परिवारभित्र बिहे गरेपछि पनि है त्यो परिवार पनि त्यही फालको भएको हुनाले मैले त्यसरी अनुभव गरेको थिएन, तर पछिल्लो समयमा मैले त्यो सोचेकै रहेनछु अथवा त्यो
त्यो हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले पछिल्लो समयमा गएर मैले चाहिँ महिलाको लेखनहरूलाई चाहिँ स्वीकार्न पनि अलिकति चाहिँ समय लाग्दो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव चाहिँ गरेको छु। त्यस कारणले गर्दा त्यसबाट हामी पीडित छौँ, महिलाहरू पीडित छौँ, अवश्य छौँ। अलिकति स्पेसिफिक भएर केही भन्न चाहनुहुन्छ आफ्नो अनुभव यसमा? अनि अब त्यही कुराहरू चाहिँ कस्तो हुन्छ भने अब कुनै कार्यक्रमहरूमा म गएर हेरिरहँदाखेरि पनि पहिला पनि मलाई त्यो अनुभव हुन्थ्यो। जस्तै सदस्य सचिव त्यति बेला गीता केसरी दिदी सदस्य सचिव हुनुहुन्थ्यो होइन, र सदस्य सचिवको हिसाबले उहाँलाई चाहिँ एउटा महिला भएको हिसाबले उहाँलाई गरिने व्यवहार मैले एकदम नामै तोकेर भन्नुपर्दा म कार्यक्रममा नेपालमै जाँदाखेरि पनि, र अर्को सदस्य सचिव पुरुष सदस्य सचिव आउनुभयो एकाडेमीको सदस्य सचिव कुरा आएछु भने त्यहाँप्रति हुने व्यवहार चाहिँ दुईजनाको व्यवहारमा फरक देखेर मैले के गरेको होला भने जस्तो मलाई लाग्थ्यो। र एकदमै गाह्रोसँग चाहिँ महिला जस्तै मेरै आफ्नो कुरा गर्दा पनि मैले एकचोटि म एकाडेमीमा म तृतीय भएँ होइन, राष्ट्रिय कविता महोत्सवमा म तृतीय भएँ। यो एकदम तितो कुरा हो, तितो कुरा हो नि त, यो नकारात्मक सोच राख्न मिल्दैन भनिन्छ, तर पनि नराखौँ भन्छु म पनि, तर यसले मलाई दुखाइराखेको कुरा। अनि म तृतीय भएँ, अनि तृतीय भइसकेपछि कसैले निहारिका तृतीय भएको रहेछ भनेर कुरा भइसकेपछि एकजना सिनियर साहित्यकार मैले मान्ने अग्रजले चाहिँ अँ ओ हो ऊ महिला कोटामा भएको भन्नुभयो अरे। अनि त्यसपछि मलाई यो कोटा भन्ने बित्तिकै मलाई कस्तो त्यो पुरस्कार लिन, त्यो पुरस्कार भनेको आफैमा एउटा सुन्दर पुरस्कार हो होइन, कविता महोत्सव त्यति बेला हामी सायद 700 नेपाल अधिराज्यको 700 भाग लिएका थियौँ, 5 पुरस्कृत भएको थियो, मलाई कति धेरै गर्व थियो। तर पछि चाहिँ त्यो कोटाहरूको कुरा आइसकेपछि त्यो त्यति बेलाको त्यसको त्यो चाहिँ नारायण हेटी राजदरबारमा तत्कालीन राजाबाट चाहिँ पुरस्कार दिने यसको चाहिँ परिपाटी थियो, र त्यही अनुसार चाहिँ राजदरबारमा पुरस्कार ग्रहण गर्न जानुपर्ने थियो। तर मलाई जति जति बेला म पुरस्कृत हुँदा त्यसमा चाहिँ त्यसको घोषणा हुँदाखेरि जति धेरै म खुसी थिएँ, पछि चाहिँ त्यो सुनिसकेपछि मेरो सम्पूर्ण खुसीहरू सेल आयो है, त्यसले सेल आयो, त्यस्तो हुँदो रहेछ त्यो, मैले त्यो पनि मैले अनुभव गरेको छु। निलमजी, अब कुनै बेला भनौँ न लेख्ने कुरालाई एउटा पेसा नै मानिन्थेन, लेखेर के हुन्छ र भन्ने बेला पनि थियो होइन, मान्छेले एउटा काम गर्थ्यो अनि लेख्ने त त्यो सँगसँगै कहिलेकाहीँ जस्तो हुन्थ्यो। अब अहिले समय परिस्थिति धेरै परिवर्तन भएको छ होइन, लेखेर पनि बाँच्न सकिने अवस्था सृजना भएको छ हाम्रो देशको कन्टेक्स्टमा कुरा गर्दा पनि होइन, र धेरै नयाँ युवा लेखक लेखिकाहरू हाम्रो देशमा छन् होइन। तपाईँले के मेसेज दिन चाहनुहुन्छ? यस्तो छ, लेखेर लेख्ने बाँच्न सकिने अवस्थामा पुग्दासम्म लामो दूरी चाहिँ पार गर्नुपर्ने रहेछ होइन। मैले अहिले पनि भन्दाखेरि सुरुमा त हामी जागिरलाई र लेखनलाई तालमेल गर्दै गर्दै अगाडि बढ्नुपर्ने अवस्था नै छ नेपालमा अझै पनि, किनभने मैले आफ्नो हिँडाइ मैले यहाँलाई बताएँ नि होइन, 51 सालबाट हिँडेको हिँडाइ अहिले चाहिँ अब हामी 80 हाराहारीमा पुगेका छौँ होइन, भनेपछि त 28-29 वर्ष होइन, हो 28-29 वर्षको हिँडाइमा यहाँनिर पुग्दाखेरि त लामो समय हो। त्यस कारणले गर्दा आजको भोलि नै त्यो अवस्थामा पुगिन सक्छ, लेखेर बाँच्न सक्ने अवस्थामा पुगिन सक्छ चाहिँ म भन्दिनँ होइन, तर त्यसको लागि चाहिँ साधना सँगसँगै लिएर गएर त्यसमा चाहिँ समर्पित भएर लागेको अवस्थामा चाहिँ अब नेपालको अरू कुराहरू त नगरौँ होइन, अब टेबल मुनि टेबल माथिका कुराहरू त धेरै चलेको हामीले चाहिँ मिडियामा अथवा विभिन्न समाचारहरूमा पनि देखिरहेछौँ, तर जुन जो विशुद्ध पेसा अप्नाएर चाहिँ बाँच्ने अवस्था बाँच्नुहुन्छ अथवा बाँचिएको छ त्यस अवस्थामा हेर्दा लेखकले एउटा चाहिँ त्यो बिन्दुको त्यो त्यो सम्मको चाहिँ आर्थिक रूपमा चाहिँ उभिन सक्ने अवस्था चाहिँ सिर्जना भएको छ, तर त्यसले चाहिँ समय पनि लिन सक्छ, समय नलिन पनि सक्छ यदि उहाँहरूको समर्पण उहाँहरूले चाहिँ गर्न सक्ने अथवा चाहिँ त्यो भएको अवस्थामा, जस्तै हामीलाई जस्तो 20-25 वर्षको समय नलिन पनि सक्छ। निलमजी भनिन्छ अब राम्रो लेखेर मात्र पनि हुँदैन होइन, अलिकति नाम चल्नुपर्छ पहिला, नवै प्रकाशकहरू पाउन गाह्रो हुन्छ, तपाईँको रचनाहरूलाई प्रकाशन गर्न नै गाह्रो हुन्छ, आर्थिक कुराहरू धेरै आउँछन्, यस्ता कुन यस्ता स्ट्रगलहरूका दिनहरू सम्झना छ तपाईँलाई, यस्तो केही गाह्रो अप्ठ्यारो भएको? यस्तो भयो, सुरुमा त जति बेला मेरो पहिलो किताब निकालेँ त्यति बेला त मलाई म पाल्पामा पढेँ, नेपालगञ्जमा पढेँ, त्यसपछि काठमाडौँ आएँ, मैले कुनै पनि साहित्यिक कार्यक्रममा विमोचन कार्यक्रम कवि गोष्ठी काठमाडौँमा बाहिर चाहिँ एउटा दुइटा अवसर पाएको थिएँ, तर म गएकै थिएन, र पहिलोचोटि म त्यसरी चाहिँ आफ्नै किताब विमोचनमा आफू उपस्थित भएको हो होइन, त्यसले गर्दाखेरि मलाई त्यो खालको अनुभव थिएन, र मैले कुनै प्रकाशक हुन्छ प्रकाशन गर्छन् भन्ने कुरा त प्रकाशन आउँछ, त्यति बेला सायद रत्न पुस्तक भण्डारभन्दा बाहेक प्रकाशन जुन
प्रकाशकहरू हुनुहुन्थ्यो जस्तो मलाई लाग्दैन पुस्तक प्रकाशन गर्न र साझा प्रकाशन र एकाडेमीले पनि प्रज्ञा प्रतिष्ठानले पनि त्यति बेला पुस्तकहरू निकाल्थ्यो त त्यति बेला त मलाई थाहा पनि थिएन कि अब साझा प्रकाशन र त्यसले चाहिँ किताब पनि निकाल्छ भन्ने कुरा हाम्रो किताब निकाल्छ भन्ने कुरा मलाई थाहा पनि थिएन र आफै निकाले यो आफै निकाल्ने कुरा हो भन्ने जस्तो लागेर प्रकाशकहरू त्यो जस्तै पत्र पत्रिकामा पनि अब जस्तै गोर्खा पत्रमा कविता प्रकाशन हुन्थ्यो मधुपर्क आउँथ्यो होइन युवा मञ्च आउँथ्यो त्यो खालको अवस्था थियो र पछिल्लो समयमा प्रकाशकहरू धेरै हुनुहुन्छ होइन धेरै प्रकाशन हाउसहरू छ त्यसले गर्दाखेरि जस्तो हाम्रो समयमा त्यति बेला लेखेपछि अझै सामाजिक सञ्जालहरू पनि छ अहिले त आफूलाई प्रस्तुत गर्नको लागि त्यति बेला त कि कवि गोष्ठीमा गएर उभिएर कविता सुनाउने हो होइन भने अझै लामो लामो रचना त प्रस्तुत गर्न त गाह्रो पर्ने अवस्था थियो भने अहिले त्यो अवस्था छैन र अहिलेको अवस्थामा चाहिँ होइन मेरो छाप्दैन होला मेरो त्यो गर्दैन होला भन्ने हिसाबले नसोचेर एकचोटि चाहिँ प्रकाशन हाउससँग पुगेर प्रकाशकसँग पुगेर कुरा राख्नु जरुरी छ किनभने उहाँहरूले पनि अहिले त विभिन्न त्यो पढेर चाहिँ त्यसको निर्णायकको लागि त्यसलाई चाहिँ निर्णय लिनको लागि त्यस्तो छुट्टै समूह चाहिँ उहाँहरूले गठन गर्नुभएको छ हुन्छ त्यस कारणले गर्दाखेरि राम्रा रचनाहरू उहाँहरूको आँखामा चाहिँ अवश्य पर्छ जस्तो लाग्छ तर पहिलाको हाम्रो अवस्थामा जति बेला हुन त अहिले पनि हाम्रै अवस्था हो तर जति बेला हामी चाहिँ पहिलो पुस्तक लिएर आयौँ दोस्रो पुस्तक लिएर आयौँ त्यो अवस्था अहिले चाहिँ छैन तपाईँको राइटिङ रिचुअल तपाईँको हेबिट के छ मैले अहिले भने नि अब राइटिङ हेबिटको कुरा गर्दाखेरि निरन्तर त एउटा कुरा भयो अब अहिले लामो समय भयो मैले कविता सिर्जना गरेको छैन अस्ति एउटा कविता लेखेँ म जन तिमी जन्मिएको दिन भन्ने एउटा कविता सिर्जना गरेँ होइन भने म कथा र उपन्यासमा बढी केन्द्रित अझ पछिल्लो समय त बढी उपन्यासमै केन्द्रित छु पढ्ने त्यसपछि लेख्ने भन्ने कुरा हुन्छ तर लेख्न थालिसकेपछि म बिसाउँदिनँ होइन म राति निन्द्रा खुल्ने बित्तिकै पनि उठ्ने पहिलो निन्द्रा सुत्ने बित्तिकै पनि उठ्ने उठेर लेखिहाल्ने त्यसमा काम गरिहाल्ने त्यसपछि यो समयभित्र लेख्छु भनेपछि जस्तै बच्चा स्कुलबाट आउनुभन्दा अगाडि 3 बजेभन्दा अगाडिसम्म म लेखिराखेको हुन्छु लेख्न सुरु गरिसकेपछि चाहिँ मलाई म रुकिन्न यताउताको कुराले सिकिन्न र म कुनै त्यस्तो पार्टी समारोह कतै पनि म जाँदिनँ लेख्न थालिसकेपछि निलमजी तपाईँले रचना गरेका थुप्रै कविताहरूले थुप्रै सम्मानहरू प्राप्त गरेका छन् थुप्रै पुरस्कारहरू प्राप्त गरेका छन् तपाईँलाई आफूले मन पराएको कुनै कविताको 2 लाइन हाम्रा दर्शक पाठक श्रोता सबैका लागि गुनगुनाइदिनुहुन्छ तिमी जन्मिएको दिन यदा कदा म यसरी पनि सोच्ने गर्छु तिम्रो जन्मदिन तिमी मसँग छुट्टिएको दिन थियो छुट्टिएको दिनको कैफियतमा दर्के झरीमा ओत लागेको छाता वर्षात बिदो भएसँगै कतै छुटे जस्तो छुटाइ भएन उर्लेको खोला तर्दाको अनकन्टार पहाड उक्लदाको दरो भर भरोसा बनेको हातको लौरो पल्लो किनार छोएपछि या टाकुरामा कदम भएपछि छुट्नु जस्तो छुटाइ पनि होइन दगुरेर पुग्दा पुग्दै हत्केलाको इसाराले रोक्दा रोक्दै सँगै गन्तव्यमा पुग्ने साथ ओझेल परे जस्तो या लयमा गुनगुनाउँदै रमाउँदै अविराम हिँडिरहेको नदी अचानक भङ्गालोमा छुटे जस्तो छुटाइ पनि होइन छुट्नु तिमी आमाको काखबाट तिमी आमाको कोखबाट तिमी आमाको काखमा पुग्नु छुट्नु तिमी आमाको कोखबाट तिमी आमाको काखमा पुग्नु आमाले आफ्नै हत्केलामा हार्दिकताका साथ साक्षात सुकोमल जुनको दर्शन पाउनु शीतल बनी आमाको आँखाको नानीमा समाहित हुनु हो छुट्नु फरक शरीर बग्ने फरक रक्त सञ्चार फरक मुटु भएर पनि आमाकै छातीमा उसै आमाकै प्राण बनी धड्किरहनु सार आफ्ना सारा सपनालाई अँध्यारो छिडीमा थन्काएर तिम्रा सफल पाइलामा तिमी भन्दा एक कदम अघि हर्षित हुँदै तिम्रै खुसी बाँच्नु हो यसरी पनि सोच्ने गर्छु तिम्रो पहिलो बासथलोबाट तिमी बाहिरिएपछि नाल काटेर तिमी र मलाई अलग पारियो काख कोक्रो हुँदै चरणबद्ध बामे अनि ताते ताते गर्दै तिमी पर पर हुँदै गयौ विद्यालय कलेज जागिर व्यापार यस्तै त्यस्तै अनेक थरी शीर्षक उपशीर्षकले तिमी र ममा लामो क्षितिजीय दूरी तानिदियो दूरीले साथ छुटे जस्तो हृदय त कहिले टाढा भयौँ र हामी म सर्लक्कै आमाकै एक अङ्ग मान्छ पिन्टौ भन्ने आभासले कहिले छोड्यो र तिमीलाई तिमी ममै धड्किरहेकी छेउ भनी आफ्नै मुटुमा तिमी सुन्न कहिले भुलाएर मैले तिमी जन्मदा म आफ्नै रगतको आहालमा अचेल हुँदै बौरिने गर्थे अब यति त हो भेट भन्दै हेर्न आएका आफन्त आफ्ना आँखाबाट भक्कानीले बगेको समवेदना मझेत्रोले पुस्ते पर फर्किन्थे
सुत्केरी व्यथामा म पराजित भएँ भने नभने तिम्रो दुःख नबोली तिम्रो भोग बुझिदिने यो दुनियाँमा कहिल्यै कोही हुने छैन भन्ने ठुलो भयले ममा वात्सल्यको शक्तिशाली ऊर्जा प्रज्वलित भयो। रक्त पीडाको उत्कर्षमा पुगेर सम्मुखको मृत्युलाई हाँक दिँदै तिमीलाई जन्माएको कीर्तिमान दिन पोको आज। हो तिमी जन्मदा जीवन मृत्युको गम्भीर संघारमा घनघोर युद्ध लडेकी थिएँ मैले। तिमी जन्मजात टुहुरी हुन लेखेको रहेनछ त्यसैले त बाबै तिम्रै भाग्य बाँचेकी हुँ म। यहीँबाट सुरु भएको जीवनका महत्त्वपूर्ण बाँकी अध्यायहरू संसारमा सर्वपूज्य सर्वमान्य आमाको परिचय लहरमा मलाई पनि उभ्याइदिएकी थियौ तिमीले। यो सम्पूर्णता त्यसै दिन तिमीबाटै पाएकी हुँ मैले। जन्मदा जन्मदै तिमी रोएकी थियौ तिमीलाई हेरेर म भने मुस्कुराइरहेकी थिएँ। तिम्रो रुवाई आफ्नो जन्म यो लोकलाई सुसूचित गर्ने अजस्वी शङ्खघोष थियो या तिमी आमाको न्यानो गर्भबाट टाढा हुनुको विद्रोह रोएकी थियौ। म भने यो संसार तिमीलाई देखाउनु यो धरती तिमीलाई टेकाउनुको गौरव दीप्तिमान मुस्कुराइरहेकी थिएँ। म यसरी पनि सोच्ने गर्छु तिमी सन्तान भएर जन्मिएको दिन म जननी म आमा भएर जन्मिएकी थिएँ। यता कदा म यसरी पनि सोच्ने गर्छु निसन्देह तिमीले जीवन पाउँदा मैले पुनर्जीवन पाएकी थिएँ। हेर्दा फरक शरीर देख्दा पृथक अस्तित्व तर म तिमी भएर पनि जन्मिएकी थिएँ। म तिमी भएर पनि जन्मिएकी थिएँ। पछिल्लो कविता हो मैले धेरै पछाडि लेखेको। हजुर निलमजी, अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको केही छ? धन्यवाद भन्नु छ। हजुर यहाँले जुन अवसर दिनुभयो डिसी नेपाल परिवार र यहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सुनिदिनुभएका सम्पूर्ण पाठकमा पनि म आभार व्यक्त गर्न चाहन्छु। र अब हाम्रो अर्को कृति अर्को सिर्जना उपन्यास मार्फत चाहिँ भेट हुनेछ। म आउनेछु उपन्यास लिएर। निलमजी हाम्रो कार्यक्रममा आउनुभयो, हाम्रो कार्यक्रमलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, साहित्यकार निलम कार्की निहारिकाजीसँगको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह र सुझाव दिनुहोला। अर्को पटक फेरि अर्का अतिथिलाई लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।